एएमजी टाइम्सको टप टेन न्युजमा स्वागत छ म रश्मिथापा मङ्सिर चारमा सम्पन्न सङ्घीय निर्वाचनपछि पहिलोपटक संसद बैठक बस्दै पुषपच्चिस गते दिउँसो एक बजेका लागि राष्ट्रपति भण्डारीद्वारा सङ्घीय संसदको बैठक आह्वान माओवादी केन्द्रको प्रदेश एक संसदीय दलको नेतामा इन्द्र इन्द्रआङ्गो चयन माओवादीको नेतृत्वमा प्रदेश सरकार गठन गर्ने निर्णय अर्थ मन्त्रालयले वार्तामा बोलाएपछि मोरङका उद्योगी व्यवसायीको आन्दोलन स्थगित सरकारले माग सम्बोधन गर्ने उद्योगी व्यवसायीको विश्वास निर्माण सकिएसँगै बत्ना कटहरी रेलमार्ग नेपाल सरकारलाई हस्तान्तरण गर्न तयारी गर्दै भारत तेह्र किलोमिटरमध्ये आठ किलोमिटरको निर्माण मात्रै सम्पन्न सोभियु चुनाव गर्ने विद्यार्थी सहमत छलफलमा फागुन अठाइसमा चुनाव गर्न प्रस्ताव नेपाली काङ्ग्रेसले बाइस पुसमा बोलायो केन्द्रीय समिति बैठक बैठकमा संसदीय निर्वाचनको समीक्षा र समसामयिक राजनीतिक विषयमा छलफल हुने बैङ्क र अनलाइन बाहेक राजस्वको नगद कारोबार नगर्न विभागले गराए सचेत राजस्व कार्यालय तथा कुनै व्यक्ति र स्थानबाट नगद राजस्व बुझ्ने व्यवस्था नरहेको विभागद्वारा जानकारी नयाँ सरकार गठन भएसँगै निरन्तर उकारो लाग्यो नेप्से आज उन्साठी दशमलव सतासी अङ्कले बढेको नेप्सेमा दुई दिनमा एक सय सत्र अङ्कको वृद्धि जापानमा तिन महिनामा चार मन्त्री फेरबदल पुनर्निर्माण मन्त्रीमाथि आर्थिक अनियमितताको आरोप लागेपछि दिए राजीनामा दुई मैत्रीपूर्ण खेल खेल्न नेपाल आइपुग्यो स्पेनिस फुटबल टोली सिपी कासेरेनो बागमती एघार र काठमाडौँ एघारसँग एक एक खेल खेल्ने